iPhone 17 Pro यसो चलाउन खै आइफोन रे अनरको प्रिमियम फोन हो भाइ प्रिमियम फोन चलाउने भए हात धोएर हुन्छ हात धोएर आउने र यस्तो जाबो फोन चलाउनु के किने भए जस्तै के छ र यसमा के छ यो भिडियोको एन्डसम्म तपाईँ सबैलाई थाहा हुन्छ के छ भनेर। सो आजकलको स्मार्टफोनको दुनियाँमा चाहिँ के छ भन्दाखेरि एउटा ब्रान्डको राम्रो अथवा पपुलर फिचरबाट चाहिँ अरू ब्रान्ड इन्स्पायर भएर आफ्नो स्मार्टफोनमा इम्प्लिमेन्ट गर्नु चाहिँ नौलो कुरा नै भएन कि। अब अहिले नयाँ आइफोन 17 प्रो सिरिजको जुन क्यामेरा मोडल छ त्यसको कुरा गरौँ न, एन्ड्रोइड स्मार्टफोनहरूले टन्नै ब्रान्डहरूले चाहिँ त्यही डिजाइनलाई चाहिँ हुन्छ नि त्यही डिजाइनबाट इन्स्पायर्ड भएर चाहिँ आफ्नो फोनहरू निकालिरहेको छन् र मसँग भएको यो फोनमा पनि सेम त्यही नै कुरा भएको छ होइन। र यो चाहिँ कुनै पनि त्यो चिप अहिले गएर जे पाए त्यो फोन होइन कि यो चाहिँ अनरको प्रिमियम लाइनअप हो। अनर 600 प्रो र यसको प्राइस छ 1,29,999 12/256 GB भेरिएन्टको लागि। अब यो कुरा चाहिँ अलिक स्याड पनि छ र स्याड चाहिँ किन भन्दाखेरि नि हुन्छ नि मलाई चाहिँ अनर 600 प्रोले यो हदसम्म इम्प्रेस गर्यो कि मेरो साथीहरू चाहिँ यसो यो फोनलाई हेरेर यो आइफोन हो भनेर सोद्धाखेरि मलाई रिस उठ्थ्यो कि। अब यो फोनले चाहिँ मलाई के कुरामा इम्प्रेस गर्यो र कस्तो छ भन्ने कुरा चाहिँ म सबै क्लियर गरिदिन्छु। मेरो नाम अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। अब फर्स्टमा यो फोन हातमा समान्ने बित्तिकै ठ्याक्कै इन्स्ट्यान्टली नोटिस हुने कुरा गरौँ द्याट इज यसको क्यामेरा मोडल होइन र। सो यसमा चाहिँ ठ्याक्कै के छ भन्दाखेरि यो टेम्परेचर सेन्सर र जुन यसको फ्ल्यास छ त्यो त डिटो आइफोन जस्तो नै छ होइन। तर ठ्याक्कै यसको डेट गिभ अवे भनेको चाहिँ के छ भन्दाखेरि यो ओभल सेपको अल्ट्रा वाइड क्यामेरा हो कि। ठ्याक्कै यो हेर्ने बित्तिकै थाहा हुन्छ कि यो चाहिँ आइफोन होइन भनेर। सो आइफोन हो भनेर झुकिनु भन्दा पनि आइफोन होइन भनेर ठ्याक्कै नै थाहा हुन्छ। अब आइफोन जस्तो देख्नु राम्रो पनि हो अथवा नराम्रो पनि हो होइन। लेट मी एक्सप्लेन। अब नराम्रो कसरी त भन्दाखेरि तपाईँले एकदम मेहनत गरेर पैसा कमाउनुहुन्छ र त्यो पैसा एउटा फोनमा राख्नुहुन्छ र हुन्छ नि त्यो फोन चलाउँदाखेरि चाहिँ कसैले आएर हुन्छ नि यो त कस्तो आइफोनको जस्तो कपी रहेछ यार भनेर भन्दाखेरि चाहिँ तपाईँलाई मलाई अघि नै नराम्रो लाग्छ तपाईँलाई नराम्रो लाग्छ नि होइन रिस उठ्छ नि हो त्यस्तै हो कि। अब राम्रो चाहिँ कसरी त भन्दाखेरि अब कसैलाई त यस्तो कुराको बाल लाग्दैन होइन र त्यस्तो मान्छेलाई अब प्रिमियम स्पेक्स भएको फोन विथ प्रिमियम डिजाइन खोज्छ भने अब योभन्दा बढी अरू के चाहियो र झट्टा यस्तो हेर्दाखेरि सिमिलर भए पनि फिल चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। अब यो डिफ्रेन्ट चाहिँ कसरी छ भन्दाखेरि जुन यसको यो क्यामेरा मोडल छ नि त्यो चाहिँ एल्युमिनियमको होइन जस्तै आइफोनको जस्तो एल्युमिनियमको चाहिँ होइन यो चाहिँ ग्लासको हो कि। त्यसै गरी यसको ब्याक पनि कम्पोजिट फाइबरको हो र यसमा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ ग्लास प्लस प्लास्टिक मिक्स जस्तो फिल हुन्छ कि। सो त्यो प्लास्टिक जस्तो कच्चा पनि छैन यसमा होइन र ग्लास जस्तो एकदम हार्ड पनि छैन। सो यसले गर्दाखेरि चाहिँ हुन्छ नि अब फुट्ने डर पनि कम भयो भने स्क्रैच पनि त्यस्तो धेरै लाग्दैन कि। प्लस यो ब्याक जुन छ नि त्यो फिल गर्दाखेरि राम्रो प्रिमियम फिनिस आउँछ यसमा होइन। प्लस स्मुथ फिल पनि छ र ग्रिप पनि यसको राम्रै छ ओभरअल फोनको है। र हुन्छ नि यो लाइक राम्रो छ कि त्यो फिल र यसमा चाहिँ यसको एल्युमिनियम फ्रेमले पनि एउटा एक्स्ट्रा प्रिमियम टच चाहिँ दिएको छ कि। त्यसै गरी यसमा हामीले बिल्ड क्वालिटी नाइस पाउँछौँ IP68 रेटिङ प्लस 69 रेटिङ पनि दिएको छ भने 5 स्टार एसियस ड्रप रेजिस्टेन्स सर्टिफिकेसन पनि छ। अब यसको डिस्प्ले चाहिँ फर्स्टमा हेर्दाखेरि अलिकति अन्डरवेलिङ चाहिँ लाग्न सक्छ है। सो यसमा चाहिँ हामीले 6.57 इन्चको चाहिँ डिस्प्ले पाउँछौँ होइन जुन चाहिँ नर्मल भन्दा अलिकति सानो छ तर हुन्छ नि त्यस्तो धेरै सानो पनि छैन जस्तै 6.1 अथवा 6.3 हुन्छ होइन। सो एक हातको लागि चाहिँ पर्फेक्ट नै छ साइज होल्ड गर्दाखेरि तर एक हातले मजाले अपरेसन गर्नु चाहिँ अलिकति गाह्रै पर्छ यसमा होइन। त्यसै गरी यसको चाहिँ अब एमुलेट प्यानलले पाउँछौँ यसमा र रेस्ट अफ द स्पेक्स पनि यसको राम्रै छ प्रिमियम नै छ होइन। तर यो लेभलको डिस्प्ले चाहिँ आजकल तपाईँले चिपर फोन्सहरू पनि पाउनुहुन्छ कि होइन। सो तपाईँलाई हुन्छ नि फर द प्राइस बेस्ट एकदमै दामी स्पेक भएको डिस्प्ले चाहिएको छ भने त यु क्यान गो फर चिपर अप्सन एज वेल। र साइड बाई साइड हेर्ने हो भने भिजुअल्समा खासै त्यस्तो डिफ्रेन्स छैन होइन। कलर्सहरू राम्रै छ दुइटैको। त्यसै गरी जुन एनिमेसन्सहरू छ त्यो पनि बटरी स्मुथ नै छ होइन। तर त्यही पनि हुन्छ नि अब तपाईँले साइड बाई साइड राखेर हेर्ने हुन्छ अनर 600 प्रोको डिस्प्ले चाहिँ अझै एक्स्ट्रा प्रिमियम चाहिँ फिल हुन्छ क्या। अब किन त भन्दाखेरि अनर 600 प्रोको एकदमै थिन बेजल्स लिटरल एजले गर्दाखेरि के। सो सुरुमा चाहिँ हुन्छ नि अब लाइक मलाई त्यस्तो फिल चाहिँ भएको थिएन होइन। र अनर चाहिँ क्लेम पनि गरिरहेको थियो कि न्यारोएस्ट ब्ल्याक बेजल्स अन द मार्केट भनेर। फर्स्टमा चाहिँ खासै नोटिस भएको थिएन फोन यस्तो हातमा पर्दाखेरि। तर मैले हुन्छ नि यसको जुन 0.98 mm को थिन बेजल्स छ त्यसलाई चाहिँ अरू फोनको डिस्प्लेहरूसँग कम्पेयर गर्दै जाँदाखेरि चाहिँ रियलाइज भयो कि लाइक कस्तो दामी रहेछ भनेर के। र हुन्छ नि एकदमै थिन छ यसको त्यो जुन बेजल्सहरू छ नि र इभन स्यामसङ र आइफोनको फ्ल्यागसिपहरूले पनि यो यसको अगाडि चाहिँ फेल खान्छ। सो यो हिसाबमा चाहिँ अनरले यहाँ नेक्स्ट लेभल इन्जिनियरिङ गरेकै हो भन्नुपर्छ। र यस्तै अर्को इम्प्रेस कुरा एउटा अर्को छ द्याट इज यसको 8000 निट्सको पिक ब्राइटनेस के। अब यो सधैँ चाहिँ हुँदैन होइन एचडिआर कन्टेन्टहरूको लागि हुने हो मोस्टली भनेको। र एचडिआर कन्टेन्टको लागि चाहिँ मलाई राम्रो लाग्यो किन भन्दाखेरि ठ्याक्कै तपाईँले चाहिँ छुट्याउन सक्नुहुन्छ क्या एचडिआर भर्सेस नन एचडिआर कन्टेन्ट चलाउँदाखेरि चाहिँ एचडिआरमा तपाईँले जुन त्यो हुन्छ नि लिफ्टेड हाइलाइट्सहरू अथवा स्याडोजहरू अझै राम्रो डेफिनेसन भएको देख्न सक्नुहुन्छ। कलर्स पनि बेटर देख्न सक्नुहुन्छ कि। सो एचडिआर कन्टेन्ट हेर्नको लागि चाहिँ गुड फोन ओके। डिजाइन डिस्प्ले यसको दामी छ होइन तर मोस्ट अफ द ब्याङ्गर दामी फोन्सहरूले यो गरिरहेको हुन्छ। तर एउटा एक्सपेन्सिभ फोन र एउटा चिप फोनलाई छुट्याउने कुरा चाहिँ पर्फर्मेन्स मेट्रिक्स एकदम इम्पोर्टेन्ट हुन्छ कि। सो त्यसको लागि चाहिँ अनर 600 प्रोमा हामीले 8 Elite Gen 4 चिपसेट पाउँछौँ विथ 12 GB को ऱ्याम र 256 GB को स्टोरेज होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि लास्ट टाइम अनर 400 प्रोमा चाहिँ हामीले 12 GB ऱ्याम र 512 GB स्टोरेज पाउँथ्यौँ त्यो पनि 90,000 भन्दाको कमको प्राइसमा के। सो भन्नै पर्दाखेरि यो अपग्रेडको लागि चाहिँ तपाईँले 40,000 तिरिराख्नु परेको छ होइन।
सो अब अपग्रेड भन्ने कि नभन्ने द्याट इज डिफ्रेन्ट पर्सपेक्टिभ तर आजकल अब मार्केटै त्यस्तो छ किनभने तपाईँ एउटा प्रिमियम फोन किन्नको लागि चाहिँ फ्ल्यागसिप मनी नै स्पेन्ड गर्नुपर्छ होइन मार्केट क्रेजी अब 8 एलिट चाहिँ 2025 को फ्ल्यागसिप चिपसेट हो यसो के खास कुरा गर्न पाउँदैन एकदमै राम्रो छ पर्फर्मेन्स र राम्रो कुरा चाहिँ के छ भन्दाखेरि 2026 को जस्तै Xiaomi अथवा Samsung को जुन फ्ल्यागसिप्सहरू छ तिनीहरूसँग नि खासै कम्प्रोमाइज छैन कि तिनीहरूको अगेन्स्ट हेर्ने हो भने नि स्कोर्सहरू राम्रै छ कि र स्कोर्स असाइड जुन अब हामीले नर्मल पर्फर्मेन्सहरू गर्छ नि नर्मल टास्कहरू जस्तो एप्सहरू ओपनिङ क्लोजिङदेखि लिएर स्विचिङ गर्दाखेरि एकदमै स्मुथ छ बडर स्मुथ मल्टिटास्किङ पनि एकदम मक्खन छ यसमा होइन यो वेल अप्टिमाइज र प्रिमियम एक्सपिरियन्स चाहिँ तपाईँले पाउनुहुन्छ र यस्तै प्रिमियम कन्टेन्ट हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभन्नु होला है अब यति राम्रो फोन लिइसकेपछि अलिअलि गेम त खेल्न मन लागिहाल्छ होइन र हामीले टेस्ट गरेको 3टा गेम्स जस्तै PUBG मोबाइल गेन्सन इम्प्याक्ट र मोबाइल लेजेन्ड्समा चाहिँ Honor 600 प्रोले बबाल नै पर्फर्मेन्स दिन्छ कि जस्तो तपाईँ मोबाइल लेजेन्ड्समा चाहिँ तपाईँले म्याक्स जुन सेटिङ्स हुन्छ त्यसमा नै 120 FPS नै अचिभ गर्नुहुन्छ एभरेजमा होइन एकदम मक्खन स्मुथ चल्छ त्यसरी PUBG मोबाइलमा पनि हुन्छ नि हामीले चाहिँ स्मुथ ग्राफिक्स त्यसै गरी अल्ट्रा एक्सट्रिम FPS सेटिङमा चाहिँ क्लोज टु 120 FPS को एभरेज दिन्छ द्याट इज 116 117 को अराउन्डमा चाहिँ दिन्छ है र फाइनली गेन्सन इम्प्याक्ट जस्तो एकदमै इन्टेन्सिभ हुन्छ नि ग्राफिक इन्टेन्सिभ गेममा नि हामीले हाई सेटिङ्समा टेस्ट गर्दाखेरि चाहिँ एभरेजमा 56.6 FPS को चाहिँ अचिभ गरेको थियो एभरेज FPS अब अरूभन्दा यो अलिक कम लाग्ला होइन तर एन्टायर गेमभरि गेम प्ले चपी अरू अर्को जस्तो काहीँ पनि फिल भएको थिएन र एक्सपिरियन्स एकदमै प्लेएबल र नाइस थियो क्या र यस्तै राम्रो पर्फर्मेन्स चाहिँ यसको 7000 mAh को सिलिकन कार्बन ब्याट्रीले पनि दिन्छ अब सिलिकन कार्बन ब्याट्री भएकोले एक्सपेक्टेसन पनि हाई थियो र एक्सपेक्टेसन मिट पनि गर्यो कि सो मैले चाहिँ यो फोनलाई 3 हप्ता जस्तो युज गरेर यो 3 हप्ताको रिभ्यू पिरियडभरि चाहिँ मलाई हुन्छ नि कहिले पनि यो फोनको ब्याट्री लस अगिन लागेको छ जस्तो कहिले पनि फिल भएन कि त्यो माथि यसमा हामीले 80 वाटको चार्जिङ र 50 वाटको वायरलेस चार्जिङ पनि पाउँछौँ होइन सो फास्ट चार्जिङ जो स्वाट्टै मजाले चार्ज हुन्छ र यसको रिभर्स 27 वाटको रिभर्स चार्जिङले गर्दाखेरि पनि हुन्छ नि पावर ब्याङ्क कसरी युज पनि गर्न मिल्छ कि सो एउटै हातमा चाहिँ तपाईँले फोन पनि पाउनुहुन्छ पावर ब्याङ्क पनि पाउनुहुन्छ र अर्को राम्रो कुरा भनेको चाहिँ ब्याट्री छिटो डिग्रेड हुन्छ फास्ट चार्जिङले भनेर बाई डिफल्टमा अन हुँदैन सो नोटिफिकेसन थ्रु चाहिँ यसले अन गर्न दिन्छ तपाईँले विच इज अ नाइस टच त्यसै गरी अब एउटा इस्यु चाहिँ के छ भन्दाखेरि 8 एलिट चिपसेट चाहिँ लाइक लास्ट इयर पनि हुन्छ नि गेम खेल्दाखेरि चाहिँ अलिक बढी हिट हुने भनेर चाहिँ हामीले देखेको थियौँ होइन र गेन्सन इम्प्याक्ट खेल्दाखेरि ठ्याक्कै नोटिस हुन्छ 44 डिग्रीसम्म चाहिँ पुगेको थियो होइन विच इज ओभर द अलिकति भनौँ न अलिकति तातेकै रिजनमा हो त्यो चाहिँ होइन लाइक बडी टेम्परेचर हुनु नै हो त्यो भनेको अब यसले चाहिँ हुन्छ नि गेमिङ पर्फर्मेन्समा खास इफेक्ट चाहिँ गरेको थिएन होइन पर्फर्मेन्स ड्रप चाहिँ भएको थिएन तर क्यामेरा युज गर्दाखेरि चाहिँ बडी नोटिस हुन्छ कि यो हिट हुँदा होइन किनभने फोटो अथवा धेरै भिडियो खिच्दै गएपछि चाहिँ कन्टिन्युसली यो हट हुँदै जान्छ र एक पोइन्ट अफ टाइममा त यस्तो भएको थियो कि यो जिन्समा राख्दाखेरि हुन्छ नि फोटो भिडियो खिचिसकेपछि अनकम्फर्टेबली हिटिङ नै भएर मलाई अप्ठ्यारो नै भएको थियो कि अब यो इस्युको बारेमा हामी फाइनल भर्डिङमा नि कुरा गर्छौँ तर कन्टेक्स्ट चाहिँ म अहिले क्लियर गरिदिन्छु के भन्दाखेरि यो चाहिँ मैले हुन्छ नि 3 घन्टाको फोटो र भिडियो सेसन पछि हो कि त्यो पनि एकदमै टन्टलापुर घाममा होइन र प्लस अहिलेको टेम्परेचर पनि र यो आई थिङ्क यो कन्डिसनमा त अरू फोन्सहरू जुन फ्ल्यागसिप फोन्सहरू तिनीहरू पनि सियर नै तारिन्छ र हामीले नोटिस गरे पनि छौँ अरू फ्ल्यागसिप फोन्सहरूमा है अब यसको क्यामेरा सेटअप चाहिँ लाइक अरू प्रिमियम फ्ल्यागसिप फोन्सहरू जस्तो नै छ सो यसमा चाहिँ हामीले ट्रिपल क्यामेरा सेटअप पाउँछौँ र 200 मेगापिक्सलको मेन क्यामेराले चाहिँ नेचुरल लुकिङ फोटोहरू खिच्छ लाइक आँखाले जे देख्छ त्यही मजाले इजिली क्याप्चर गरिदिन्छ कि सो युजली अरू फोन्सहरू चाहिँ अब के गर्छ भन्दाखेरि फोटो राम्रो देखाउनको लागि चाहिँ कलर्स अलिक भाइब्रेन्ट पारिदिन्छ भने यसले चाहिँ लाइफ लाइक कलर्स नै दिइरहेको हुन्छ अब सब्जेक्टको पछाडिबाट डिरेक्ट लाइट पर्दा पनि सबै डिटेल मजाले प्रिजर्भ गरेको देखेर चाहिँ मलाई अचम्मै लागेको थियो सो फोटोजहरूमा चाहिँ एन्टी लाइट परेछ भनेर फोटो डिलिट गर्नुपर्ने सिचुएसन चाहिँ एकदमै कम नै आउँछ होइन र 600 प्रोको जुन 50 मेगापिक्सलको टेलिफोटो लेन्स छ त्यसले एकदमै एक्सप्रेसिभ कलर्सहरू चाहिँ निकाल्छ र डिटेल्स आर अन पोइन्ट एज वेल होइन र हुन्छ नि पोर्ट्रेट मोडमा नखिचे पनि ब्याकग्राउन्ड ब्लर जुन त्यो नेचुरल ब्लर हुन्छ नि त्यो एकदम राम्रो छ कि जसले गर्दाखेरि म्याक्रो अथवा क्लोजअप्सहरूको लागि चाहिँ इट इज भेरी गुड अब यसमा चाहिँ के छ भन्दाखेरि 7x जुममा चाहिँ हामीले कन्टिन्युसली लिएको फोटोमा रिजल्ट कहिलेकाहीँ इन्कन्सिस्टेन्ट आउँछ है र 3टा सँगसँगै लिएको फोटोमा एक्सपोजर लेभल डिफ्रेन्ट छ कि अब अरू क्यामेरामा चाहिँ यस्तो प्रब्लम पाइएन है अब लो लाइटमा डिटेल अलि लुज गर्छ तर कुन फोनले डिटेल लुज गर्दैन र सो यो फोनको दुईटा पोइन्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो द्याट इज टेलिफोटो र अर्को चाहिँ सेल्फिज अब 3.5x और 80mm बाट लिएको पोर्ट्रेट्स आर भेरी नाइस है DSLR बाट फोटो लिएको जस्तै कपालको इच हेयर स्ट्यान्ड सेपरेट गरिदिन्छ र फोन होइन DSLR बाट लिएको फिल दिन्छ कि अझै 7x जुम गरेर नि पोर्ट्रेट लिन मिल्छ अब त्यसमा हल्का प्रोसेसिङ गरेर डिटेल्स पनि लुज गर्छ तर सर्ट्स आर स्टिल गुड बट इट्स नट पर्फेक्ट है एन्टी लाइट परेको रेयर केसेसमा प्रोसेसिङ गर्न चाहिँ भुल्छ जस्तो छ अनि पछाडिको इन्टायर डिटेल लुज गर्छ अब यो चाहिँ सधैँ हुँदैन एकदम एक्सट्रिम रेयर केसहरू मात्रै हुन्छ जहाँ चाहिँ हुन्छ नि ब्याकग्राउन्ड चाहिँ पुरै व्हाइट थियो भने फोरग्राउन्ड चाहिँ पुरै डार्क थियो कि अब मुभिङ अन टु यसको सेकेन्ड बेस्ट थिङ द्याट इज यसको सेल्फी विच इज अल्सो भेरी गुड अब डिटेल्स कलर्स एक्सपोजर एभ्रिथिङ जस्ट राइट प्रोड्युस गर्छ ब्याकलिट सिनमा पनि अलिक फेडेड छ र हाइलाइट्स अलिक लुज गर्छ तर ब्याड सेल्फी भनेर चाहिँ भन्दिनँ र फोनले रेयरली डिसपोइन्ट गर्छ र लास्टमा छ यसको अल्ट्रा वाइड फोटोजहरू अब युजली ब्रान्डहरूले चाहिँ अल्ट्रा वाइडलाई चाहिँ आफ्टर थर्ड जस्तो गरेर हुन्छ नि यत्तिकै छोडिदिन्छ भने यसको
अल्ट्रा वाइड फोटोजहरूले चाहिँ म सरप्राइज नै भएको थिएँ कि र फोटोजहरू चाहिँ सरप्राइजिङ सार्प छ र अरू दुईटा क्यामेराजहरू भन्दा चाहिँ अल्ट्रा वाइडले अलिक बढी कन्ट्रास्ट चाहिँ प्रोड्युस गरेको हुन्छ सो ओभरअलमा तपाईँलाई सबै क्यामेराजहरूले चाहिँ मजाले सेटिस्फाई गर्छ कि अब क्यामेरा जतिसुकै राम्रो भए पनि क्यामेरा म्यान नै नराम्रो पर्यो भने त बाँदरको हातमा नरिवल भए जस्तै हुन्छ नि त तर यो फोनमा चाहिँ त्यस्तो वरी गर्नु पर्दैन किन यसमा चाहिँ म्याजिक पोज भन्ने एउटा एआई फिचर छ होइन त्यो चाहिँ तपाईँले क्यामेराबाट हुन्छ नि फोटो खिच्दाखेरि अन गर्नुभयो भने चाहिँ यो अप्सनले के हुन्छ गर्छ भन्दाखेरि तपाईँको सब्जेक्ट र जुन त्यो लाइक सिन हुन्छ नि त्यो रेकगनाइज गरेर चाहिँ एउटा पोजहरू चाहिँ तपाईँले सजेस्ट गर्छ कि यसले गर्दाखेरि चाहिँ तपाईँले एउटा एस्थेटिकली प्लिजिङ फोटो खिच्न चाहिँ सक्नुहुन्छ तर स्याडली यो फिचर युज गर्न चाहिँ यु विल नेड इन्टरनेट अब भिडियो डिपार्टमेन्टमा चाहिँ मेन र टेलिफोटोले 4K 60 एफएससम्म खिच्छ भने अल्ट्रा वाइड र सेल्फी क्यामेरा चाहिँ 4K 30 एफएससम्म चाहिँ खिच्न सक्छ र भिडियोको सार्पनेस राम्रो छ मेन क्यामेराबाट डाइनामिक रेन्ज पनि वाइड छ र राइट एक्सपोजर पनि छ है अब यो बहुतको भिडियोमा कलर्स अलिक भाइब्रेन्ट देखिन्छ र इट इज भेरी भेरी नाइस अब स्टेबलाइजेसन पर्फेक्ट चाहिँ छैन है हिँड्दा हिँड्दै किता रिजल्ट्सहरू अलिक वियर्ड चाहिँ देखिन्छ तर त्यस्तो डिल ब्रेकर नै पनि छैन क्या अब नर्मल भिडियो बाइक अनरले चाहिँ यसमा एआई इमेज टु भिडियो फिचर पनि दिएको छ जस्ट लाइक अनर 400 प्रो लास्ट इयर होइन ल लास्ट इयर पनि मलाई गिमिक लागेको थियो भने यसपालि पनि सेम नै भन्छु म खासै त्यस्तो युजफुल चाहिँ छैन लाइक अब यस त्यसले त्यो रिजल्ट्सहरू चाहिँ निकाल्छ होइन तर लाइक लिमिटेड टाइमको लागि मात्र फ्री छ कि त्यो माथि होइन सो हुन्छ नि अब कहिलेका यसो साथीभाइहरूसँग रमाइलोको लागि चाहिँ ठिक छ नत्र भए चाहिँ गिमिकै छ होइन त्यसै गरी अब यो बाइक अनरले यसमा टन्नै हुन्छ नि एआई फिचर्सहरू पनि दिएको छ जुन चाहिँ तपाईँले अनर एआई भन्ने एपभित्र चाहिँ पाउनुहुन्छ होइन र सबै फिचरहरू युज गर्न चाहिँ तपाईँले हुन्छ नि लाइक त्यो अनर एआईभित्र छिर्नुपर्छ कि इभन यो एआई इमेज टु भिडियोको लागि पनि तपाईँले ग्यालेरीमा त्यो फोटोहरू सेलेक्ट नगरी त्यो एपभित्र गएर चाहिँ अनि बल्ल फोटोहरू सेलेक्ट गर्नुपर्छ सो त्यो चाहिँ अलिकति वियर्ड लाग्यो मलाई अब यो एआई फिचरहरू बाइक मलाई एक्चुअली राम्रो युजफुल लाग्यो एआई फिचर भनेको चाहिँ एआई बटन भन्ने हो कि सो यहाँनिर एउटा बटन दिएको छ र यसमा चाहिँ के हुन्छ भने अघि नै भनेको जुन एआई फिचर्सहरू छ नि त्यसलाई एक्टिभेट गर्न मिल्छ अथवा तपाईँले कुनै एपलाई चाहिँ हुन्छ नि लाइक एज अ सर्टकट राख्न मिल्छ र मैले चाहिँ बाई डिफल्ट यो चाहिँ क्यामेरामा राखेको छु कि सो झट्ट कहिले काहीँ के खिचिहाल्नु पऱ्यो भने एकदमै काम लाग्छ अब बिसाइड्स एआई जुन यसको एन्ड्रोइड एक्सपिरियन्स थियो त्यो एक्चुअली राम्रो छ कि सो यसमा पनि हामीले हुन्छ नि जुन म्याजिक 8 प्रो छ अनरको फ्ल्यागसिप फोन त्यसमा जसरी नै यसमा पनि हामीले एन्ड्रोइड 16 पाउँछौँ विथ म्याजिक ओएस 10 र दुवैको युआई चाहिँ अलमोस्ट सिमिलर नै छ कि लाइक त्यस्तो छुट्याउने ठाउँ नै छैन सो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि तपाईँले फुल फ्ल्यागसिप प्राइस नै नतिरिकन चाहिँ हुन्छ नि फ्ल्यागसिप लेभलको एक्सपिरियन्स पाउन सक्नुहुन्छ विथ दिस फोन के र हुन्छ नि लाइक ओभरअल एक्सपिरियन्स एकदम स्मुथ छ राम्रो छ र यसमा ब्लोडेड्सहरू छन् नभएको होइन तर 2-3 मिनटमा सबै तपाईँले मजाले निकाल्न सक्नुहुन्छ र राम्रो एक्सपिरियन्स पाउनुहुन्छ अब यसको अपग्रेड चाहिँ फ्ल्यागसिप भन्दा 1 वर्ष कम छ द्याट इज 6 इयर्स विच इज नट ब्याड एट अल होइन र यसमा चाहिँ हुन्छ नि हामीले अलिअलि त्यो आइफोनको झिल्काहरू देख्छौँ कि जस्तै यसमा नोटिफिकेसन ड्रप डाउनमा चाहिँ त्यो हुन्छ नि ब्लर इफेक्ट र लिक्विड ग्लास जस्तो देख्छ होइन विच इज अब आइफोन लाइक नै होइन अब हेर्दाखेरि आइफोन जस्तो पनि देखिन्छ भने भित्र युज गर्दाखेरि त्यो आइफोनको झिल्का चाहिँ यसमा देखिने भयो सो अनर 600 प्रो इज अ भेरी भेरी गुड फोन होइन यो फोन चाहिँ एकदमै राम्रो छ होइन तर यसलाई चाहिँ बेस्ट इन द सेगमेन्ट हुनुभएको एउटा कुरा चाहिँ रोकेको छ एन्ड द्याट इज यसको डिजाइन सो अनर 400 प्रोमा चाहिँ हुन्छ नि डिजाइन अपिलिङ खतरै नभए पनि युनिक थियो नि त एटलिस्ट एउटा क्यारेक्टर थियो नि त तर त्यो क्यारेक्टर चाहिँ यसले अनर 600 प्रोले चाहिँ लुज गरेको छ कि ओरिजिनालिटीमा चाहिँ बिकज सिमिलर टु आइफोन अब के हुन्छ भन्दाखेरि भित्र जति दामी भए पनि हुन्छ नि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन र फर्स्टमै कोही एउटा मान्छे चाहिँ एउटा आइफोन जस्तो देख्दो रहेछ यार भनिसकेपछि त हुन्छ नि एउटा रामबहादुर एउटा नर्मल एभरेज मान्छेले चाहिँ यसलाई चिप आइफोन कपी जस्तो भन्तान्छ क्या भित्र जति नै राम्रो भयो भने अब अनर 600 प्रो भित्र चाहिँ दामी नै छ तर दामी नै भए पनि अब यसको कम्पिटिसन्सहरू पनि छन् है जस्तै अब तपाईँलाई यो सिमिलर प्राइस रेन्जमा चाहिँ अझै बबाल सफ्टवेयर एक्सपिरियन्स अथवा हुन्छ नि एआई एक्सपिरियन्स चाहिन्छ भने चाहिँ स्यामसङ S26 छ तर त्यसमा तपाईँले सेम लेभलको डिस्प्ले अथवा ब्याट्री र चार्जिङ चाहिँ पाउनुहुन्न त्यसै गरी तपाईँलाई सिमिलर लेभलको पर्फर्मेन्स चाहिन्छ भने पोको F8 प्रोले प्रोभाइड गर्छ प्लस चिपर पनि छ तर त्यो फोनमा तपाईँले सिमिलर लेभलको जुन हुन्छ नि सफ्टवेयर एक्सपिरियन्स अथवा क्यामेरा एक्सपिरियन्स चाहिँ पाउनुहुन्न तर अहिलेसम्म अनर 600 प्रोकै प्राइसमा ठ्याक्कै टक्कर दिने फोन नै चाहिँ आएको छैन कि र चारवटै डिपार्टमेन्ट चाहिँ यसले एकदमै खतरा हुन्छ नि प्रोभाइड गरेको छ कि जस्तै प्रिमियम पर्फर्मेन्स प्रिमियम क्यामेरा प्रिमियम डिस्प्ले र प्रिमियम ब्याट्री र यो फोनको एक्सपिरियन्स यति क्लिन छ कि इभन तपाईँलाई पनि हात धोएर यो फोन चलाउनु मन लाग्छ TechLekh.